परिस्थिति जन्ने बाध्यता त्यस कारणले मैले केही असहज जस्तो महसुस गरिराखेको छु। म भावुक यस कारण भइराखेको छु कि यो 30 वर्षको लामो राजनीतिक आरोह अवरोहमा मैले पार्टीका साथीहरूबाट निरन्तर र अविचलित रूपमा अत्यन्तै न्यारो माया ममता सद्भाव र समर्थन प्राप्त गरेको र आज पनि जुन भव्यताका साथ तपाईँहरू यहाँ उपस्थित हुनुभयो त्यसले मलाई अनुग्रहित तुल्याएको छ। म तपाईँहरू सबैमा हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। पछि मङ्सिर 15 गतेदेखि हाम्रो पार्टीको ऐतिहासिक एकता महाधिवेशन प्रारम्भ हुँदैछ। यो महाधिवेशनको सिलसिलामा वडादेखि प्रदेश अध्यक्ष तहसम्मको निर्वाचन सम्पन्न भएको छ। महाधिवेशन प्रतिनिधिहरू छानिनु भएको छ। म सबै नवनिर्वाचित पदाधिकारी तथा सदस्य साथीहरूमा हार्दिक बधाई ज्ञापन गर्दछु र सफल कार्यकालको निमित्त शुभकामना समेत व्यक्त गर्न चाहन्छु। आज यो कार्यक्रम गरिरहँदा मलाई केही व्यक्तिहरूको सम्झना भइराखेको छ। पार्टीका संस्थापक अध्यक्ष पूर्व प्रधानमन्त्री स्वर्गीय सूर्यबहादुर थापा, जसले यो पार्टीको स्थापना र पार्टीलाई लामो समयसम्म नेतृत्व र अभिभावकत्व प्रदान गर्नु, जसले व्यक्तिगत रूपमा म प्रति जीवनको अन्तिम घडीसम्म यदा कदा राजनीतिक विचार र बाटो फरक हुँदा पनि एउटा अभिभावकको रूपमा मार्गदर्शन गर्नु, उहाँबाट म अत्यन्तै अभिप्रेरित भएको छु। यसै गरी हाम्रा दिवंगत नेता आदरणीय राजेश्वर देवकोटा, रविन्द्रनाथ सर, पद्मसुन्दर लाओ, जोगमेर श्रेष्ठ, हेमबहादुर मल्ल, कृष्णचरण श्रेष्ठ जस्ता दिवंगत व्यक्तित्वहरू जसले यो पार्टीको जब बसाउनु उहाँहरूको सम्झना आज मलाई आइराखेको छ। यो पार्टी र यो विचारप्रति समर्पित भएर हिँड्दा थिए अन्य कुनै अपराध नगर्दा केवल पार्टीको विचार बोकेर हिँड्दा हाम्रा कैयौं साथीहरूले शहादत प्राप्त गर्नु भएको छ। चन्द्रबहादुर गुरुङ लगायतका सबै दिवंगत शहीदहरूप्रति म हार्दिक श्रद्धांजलि यस अवसरमा व्यक्त गर्न चाहन्छु। साथीहरू, आगामी मङ्सिर 15 गतेदेखि हाम्रो महाधिवेशन हुनेछ। 2076 साल फागुन 26 गते तत्कालीन राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्तका बीचमा
एकीकरण एकीकरण पछि यो पहिलो पटक महाधिवेशन हुँदैछ। त्यसै यो महाधिवेशन एकताको महाधिवेशन त्यसर्थ म यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साथीहरू मात्र सम्पूर्ण महाधिवेशनका प्रतिनिधिहरूमा विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु कि यो महाधिवेशन केवल नाम मात्रको होइन, वास्तवमै मन वचन र कर्मले एकताको महाधिवेशन हुनुपर्दछ। यो महाधिवेशनले एकता सद्भाव र सहमतिको सन्देश दिनुपर्दछ। आज मेचीदेखि महाकालीसम्म मात्र होइन, विश्वका कुना काप्चामा रहेका राष्ट्रवादी नेपालीहरूले यो महाधिवेशनलाई बडा उत्सुकतापूर्वक हेरिराखेका छन्। विगतमा पटक पटक कुटको श्रृङ्खलाबाट गुज्रेको र खास गरी महाधिवेशनपछि पार्टी फुट्ने तितो अनुभवको कारणले गर्दा यस पार्टीका सहयोगी शुभचिन्तक र लाखौं कार्यकर्ताहरूमा त्यो टुटफुटको श्रृङ्खला फेरि नतोडियोस् र यो महाधिवेशनले पार्टीलाई एकताबद्ध राख्न सकोस् भन्ने चाहना र कामना गरिराखेका छन्। क्रियाशील रहने सद्भाव र शुभेच्छा उहाँबाट प्राप्त भएको छ। महाराज पशुपति सबसे राणा प्रति पनि कृतज्ञता व्यक्त गर्दछ। पार्टीका अर्का अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीलाई म यहाँ आउनुभन्दा अगाडि भेटेर आएको छु। पार्टी एकताको पक्षमा उहाँको अटल प्रतिबद्धता छ र मलाई पूरा विश्वास आगामी दिनमा पार्टी नेतृत्वको चयन सहमतिको आधारमा गराउने कार्यमा उहाँबाट पनि मैले सकारात्मक योगदानको अपेक्षा गरेको छु। आदरणीय साथीहरू, यो पृष्ठभूमिमा म तपाईँहरू समक्ष आगामी दिनमा पार्टीलाई कहिले फुट्न नदिने र नफुटाउने संकल्पका साथ पार्टीको अध्यक्ष पदमा आफ्नो उम्मेदवारीको घोषणा गरे। साथीहरू, केही कामहरू अधुरा छ, केही कामहरू नगरी नहुने कामहरू बाँकी छ। यी अधुरा कामहरूलाई अधुरै छोडेर पलायन हुने अनुमति मलाई छैन। आन्दोलन पछि नेपाल नयाँ राजनीतिक चरणमा प्रवेश गरे। बाह्य शक्तिको दबाव र प्रभाव र केही राजनीतिक दलहरूको अविष्टको कारणले गर्दा धर्मनिरपेक्षता, गणतन्त्र र संघीयता को बाटोमा देशलाई अगाडि बढाइयो। त्यस अवस्थामा, अत्यन्तै प्रतिकूल अवस्थामा पनि यो बाटो ठिक छैन, नेपालको निमित्त सर्वधर्म समभाव र पूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन हिन्दू राष्ट्र आवश्यक छ।
नेपालको भूराजनीतिक अवस्था र सामाजिक सांस्कृतिक परिवेशमा राष्ट्र संस्था सहितको प्रजातन्त्र नै उपयुक्त हुन्छ। नेपालको निमित्त नेपालले संघीयता धान्न सक्दै त्यसर्थ सुदृढ स्थानीय स्वायत्त शासन प्रणाली हुनु पर्छ भन्ने मान्यता बोकेर हामी नेपालको राष्ट्रिय राजनीतिमा क्रियाशील भए। सिङ्गो मुलुक गणतन्त्रमय भएको बेला हामीले हिन्दू राष्ट्र राष्ट्र संस्थाको पक्षमा आवाज उठाउँदा कतिपयले हामीलाई लाञ्छना गरे, कतिपयले हामीलाई घृणा गरे र यो विचार बोकेर हामी जनताको माझमा जाँदा तपाईँहरू साँसी हुनुहुन्छ। हामीले देशका विभिन्न कुना काप्चामा साङ्घातिक आक्रमण सहनु पर्यो, हाम्रो टाउको फुटी, हाम्रा हात खुट्टा भाँचिए, कतिपय ठाउँमा हाम्रा साथीहरूको रगत भयो, तर निरन्तर रूपमा कति पनि विचलित नभइकन हामी निरन्तर अघि बढ्यौं। शून्यबाट चार हुने संविधान सभाको दोस्रो चुनावमा आउँदा तत्कालीन अवस्थामा यो विचारको प्रमुख सम्भाग राप्रपा नेपाल कांग्रेस र कम्युनिस्ट पछिको तेस्रो ठूलो शक्तिका रूपमा हामीले स्थापित गर्न सफल यो एउटा अभूतपूर्व सफलता, कतिपय आश्चर्यचकित भए। समाप्त भइसकेको विचारलाई पनि बोकेर एउटा सानो समूहले कसरी सशक्त ढङ्गबाट क्रियाशील भयो भने एउटा बलियो पार्टी बन्न सक्दछ र आफ्नो विचारलाई स्थापित गराउन सक्दछ भन्ने हामीले ज्वलन्त उदाहरण प्रस्तुत गर्यौं। संविधान सभामा त्यस पटक राष्ट्र संस्थाको पक्षमा हामी केवल 25 जना मात्र 601 जना को संविधान सभामा 25 जनाले आफ्नो एजेन्डा स्थापित गर्न सक्ने अवस्था थिए। हामीले सदनमा संघर्ष गरे, तपाईँहरूले देख्नु भएको छ कैयौं साथीहरू ल्याउनुहुन्छ, कैयौं दिनसम्म हामीले संविधान सभा अवरुद्ध गरे, आवाज उठाए, सड़कमा संघर्ष गर्यो, संविधान सभा घेराउ गर्यो, मेची महाकाली जनजागरण अभियान चला, प्रहरीको पानीका फोहरा लाठीचार्ज मात्र होइन हवाई फायरको पनि सामना गर्नु पर्यो। हामी अडिग रह्यौं, तर संसदमा निर्णय संख्याको आधारमा हुने होला, हामी पराजित भयौं। हामीले संविधानमा हिन्दू राष्ट्र राष्ट्र संस्था लेखाउन सके, हाम्रो संख्या कम भएको, तर जब संविधानलाई निर्णायक प्रस्तुत गरियो म आज पनि यो भन्दाखेरि गौरवको अनुभव हुन्छ, त्यो इतिहासको अभिलेखमा रहेको छ। यो संविधान जुन संविधानले हिन्दू राष्ट्र राष्ट्र संस्थालाई समेट्न सकेन, यो संविधानको विपक्षमा हस्ताक्षर गर्ने 25 वटा हात मध्ये एउटा हात यो भन्छ। तर जब 2/3 भन्दा बढी बहुमतले संविधान पारित भए, प्रजातान्त्रिक मूल्य र मान्यतालाई आत्मसात गरे, संविधानलाई आलोचनात्मक समर्थन गरे, हामीले संविधान र संवैधानिक व्यवस्थासँग सहकार्य गर्ने निर्णय, हाम्रो अगाडि 2 विकल्प, एउटा विकल्प संविधानलाई त्यही त्यागेर विद्रोहको बाटोमा जाने, भर्खरै 10 वर्षको
जनयुद्ध थेटेको नेपाल अर्को विद्रोहसँग सक्ने अवस्था थिए। त्यो विद्रोह सञ्चालन गर्न सक्ने धरातलीय अवस्था थिए। त्यसैले विद्रोह होइन, जनतामै जानुपर्छ। यदि जनतामा हाम्रो विश्वास छ भने जनताबाट भागेर जङ्गल होइन, एक दिन जनतालाई यो विश्वासमा दिएर हामीले आफ्नो मान्यता स्थापित गराउन सक्छौँ भन्ने दृढताका साथ, आत्मविश्वासका साथ हामीले चुनौतीको रूपमा, रणनीतिक रूपमा यो संविधानलाई आलोचनात्मक समर्थन गरेर अगाडि बढ्यो। हाम्रा कैयौं साथीहरूले यो कुरालाई बुझ्न सके वा बुझाउन हामीले सके, संविधान र संवैधानिक व्यवस्थासँग सहकार्य गर्ने हाम्रो नीतिलाई एजेन्डा छोडेको, हिन्दू राष्ट्र र राजसंस्था छोडेको, सिद्धान्तबाट विचलित भएको जस्ता आरोपहरू हामीले लगाए। विरोधी हामीले होइन, गणतन्त्रवादी, धर्मनिरपेक्षतावादी र संहितावादीहरूको त हामीमाथि आक्रमण दिँदै थियो। दुर्भाग्यवश हाम्रो विचारको निकट रहेकाहरूबाट हामीले सबैभन्दा बढी प्रताडित हुनु पर्यो। हाम्रो सबैभन्दा बढी चरित्र हत्या गर्ने काम कमल थापाले हिन्दू राष्ट्र बेच्यो, गाई बेच्यो, राज संस्थाको एजेन्डा छोड्यो जस्ता अनर्गल आरोप लगाउने काम हाम्रा विरोधीहरूले होइन, हाम्रो विचारका निकटहरूबाट भयो। त्यसले हामीलाई कति पीडा भयो होला तपाईँहरू सहजै अनुमान गर्न सक्नुहुन्छ। एकातिर हिन्दू राष्ट्र राज संस्थाको निमित्त ज्यान हत्केलामा राखेर हामीले यो एजेन्डालाई जीवित राख्नको निमित्त निरन्तर रूपमा रगत पसिना बगाउने, आफ्नो जीवन उत्सर्ग गर्ने, सम्पूर्ण आफ्नो राजनीतिक जीवनलाई यसैमा होमिने, अनि फेरि यही विचारका निकटहरूबाट हामीले चरित्र हत्या र बदनामीको आरोप पक्नु पर्ने पीडा मानसिक रूपमा कति तनावपूर्ण हुन सक्दछ त्यो तपाईँहरू सबै आफै अनुभव गर्न सक्नुहुन्छ। हामीले संविधानमा हिन्दू राष्ट्र र राज संस्था त देखाउन सके तर आज पनि योभन्दा केही गौरवको अनुभव हुन्छ। पहिलो संविधान सभाले तयार गरेको मस्यौदा प्रस्तावनामा धर्म निरपेक्षता, गणतन्त्र र संघीयता अपरिवर्तनीय भनेर लेखिएको। जब हामी संविधान सभामा पुग्यौँ, मलाई अहिले एउटा सम्झना तपाईँहरूलाई, एउटा घटनाको सम्झना तपाईँहरूलाई सुनाउन मन लाग्छ। डाक्टर बाबुराम भट्टराईको सभापतित्वमा संविधान सम्बन्धी राजनीतिक समिति, त्यो समितिको बैठकमा यो धर्मनिरपेक्षता, गणतन्त्र र संघीयता अपरिवर्तनीय भनेर लेखेको छ, त्यसलाई यसलाई अनुमोदन गर्नु भनेर भनेको। र सभापति बाबुराम भट्टराईले के भन्नुभयो भने यो संविधान सभाले पुरानो संविधान सभाको स्वामित्व ग्रहण गरेको हुँदा यसमा बहस हुन सक्दैन भन्नु। मैले त्यो बैठकमा भने जहाँ स्वर्गीय गिरिजा प्रसाद कोइराला, पुष्प कमल दाहाल प्रचण्ड, शेरबहादुर देउवा, सूर्यबहादुर थापा, केपी ओली लगायतका नेताहरू हुन्, मैले खास गरी प्रचण्डजीलाई इङ्गित गरेर भने, प्रचण्डजी तपाईँले 2047 सालको संविधान केही व्यवस्थाहरू अपरिवर्तनीय लेखिएको कारणले हामी विद्रोहमा जान बाध्य भयौं, बन्दुक बोकेर जङ्गल जान बाध्य भयौं भनेर तपाईँले पटक पटक भन्नुभयो। यदि अहिले तपाईँले हाम्रा मान्यताहरूलाई हिन्दू राष्ट्र संस्था सहितको प्रजातन्त्रलाई निषेध गर्ने गरी केही विषयहरूलाई अपरिवर्तनीय लेख्नुहुन्छ भने अहिले यही ठाउँबाट मैले संविधान सभा बहिष्कार गरेर विद्रोहको बाटोमा जानुपर्ने आवश्यकता पर्न सक्दछ। तपाईँले बन्दुक चलाउन सक्नुहुन्छ भने म त सिपाहीको छ,
बंदूक सँगै खेल्दै हेर्थे उठेको मान्छे मलाई बंदूक चलाउन कसरी सिकाउनु पर्थ्यो धेरै तनावपूर्ण बहसपछि धर्म निरपेक्षता गणतन्त्र र संहिता जस्ता विषयहरू अब अपरिवर्तनीय रहे संविधानले हिन्दू राष्ट्र राज संस्था र सुदृढ स्थानीय स्वायत्त शासनको एजेन्डा बोकेर जनतामा जाने र जनताको विश्वास जितेर एक दिन आफ्ना मान्यता स्थापित गर्ने अधिकार भने हामीले सुरक्षित गरे यही कारणले गर्दाखेरि पनि हामीले संविधान र संवैधानिक व्यवस्थासँग सहकार्य गरेर जाने रणनीति अवलम्बन गरेका यो आत्मसमर्पण होइन सिद्धान्त परित्याग होइन यो आफ्नो लक्ष्य प्राप्त गर्नको निमित्त अवलम्बन गरिएको एउटा रणनीति प्रजातन्त्र भनेकै त्यही हो फरक फरक विचार बीचको प्रतिस्पर्धा ठिक छ गणतन्त्र पक्षधारहरूले गणतन्त्रको कुरा गर्नु हामी राज संस्था सहितको प्रजातन्त्रको कुरा गर्छौँ उहाँ धर्म निरपेक्षता कुरा गर्नुहुन्छ हामी हिन्दू राष्ट्रको कुरा गर्छ जनताले जनतामा छ जनताको अभिमतबाट हामीले आफ्ना मान्यताहरू स्थापित गर्न सक्छौँ केही समय अघि प्रधानमन्त्री शेरबहादुर देउवाले राजा ज्ञानेन्द्रलाई इङ्गित गर्दै केही आक्रोशहरू व्यक्त गर्नु मैले तत्काल त्यसको जवाब दिएँ सम्मान्य प्रधानमन्त्री अहिले राजाप्रति आक्रोश व्यक्त गर्नुपर्ने जरुरी छैन आक्रोश होइन जनतालाई सुशासन दिनुहोस् विकास दिनुहोस् अहिले राजाप्रति आक्रोश होइन यदि तपाईँलाई आफ्नो गणतन्त्रमा विश्वास छ भने जनतामा गएर फैसला गर्न सक्नुहुन्छ र म आज पनि भन्न चाहन्छु नेपालमा हिन्दू राष्ट्र राज संस्था जनताको प्रत्यक्ष अभिमतबाट स्थापित भएको होइन यो अभिलेखमा छ प्रमाणमा छ तथ्यहरूले त्यही कुरा बताउँदछ त्यसैले यदि सहमतिको आधारमा सहकार्यको आधारमा यी मान्यताहरूबारे पुनर्विचार नगर्ने हो भने जनमत सङ्ग्रह जनमत सङ्ग्रहको गर्ने हिम्मत गणतन्त्र पक्षधार धर्म निरपेक्षताका पक्षधार हिन्दू राष्ट्र राख्ने कि धर्म निरपेक्ष राख्ने भन्ने बारेमा जनताको फैसलाको लागि जनमत सङ्ग्रहमा छ यदि हुँदाहुँदै पनि म फेरि पनि सबै राजनीतिक दल नागरिक समाजमा विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु कि राप्रपाले ध्वंसको बाटो होइन राप्रपाले असंवैधानिक बाटो होइन हामीले संवैधानिक बाटोबाट प्रजातान्त्रिक बाटोबाट आफ्नो मान्यता स्थापित गराउने प्रयास गरिराखेका यो प्रतिगामी विचार होइन संवैधानिक अधिकारको प्रयोग हामीले गरिराखेका छौँ आदरणीय साथीहरू यो काम अधुरो छ हिन्दू राष्ट्र र राज संस्थाको एजेन्डालाई पुनर्स्थापित गर्ने काममा हामीले अझै सङ्घर्ष गर्नुपर्ने आवश्यकता छ म यो अधुरो कामलाई निरन्तरता दिन चाहन्छु राष्ट्रिय प्रजातन्त्र पार्टीलाई देशको अग्रणी शक्ति बनाउने हाम्रो परिकल्पना त्यो काम अधुरो छ काङ्ग्रेस र एमाले भन्दा अहिले नै ठुलो पार्टी बनाउने भन्ने म तर्क गर्न चाहन्न तर यदि पार्टीलाई एकताबद्ध राख्न सकियो सबैको साथ भयो भने
कांग्रेस र एमाले पछिको तेस्रो ठूलो शक्ति हामी बनाउन सक्छौ। यो काम म गर्न चाहन्छु। राष्ट्रिय प्रजातन्त्र पार्टी केवल हिन्दू राष्ट्र र राजसंस्था पुनर्स्थापना गर्ने संघर्ष समिति होइन। हिन्दू राष्ट्र राजसंस्था र सुदृढ स्थानीय स्वायत्त शासनको धरातलमा सबल र समृद्ध नेपाल निर्माण गर्ने, सामाजिक आर्थिक राजनीतिक रूपान्तरण गर्ने विचार र दर्शन बोकेर खडा भएको एउटा राजनीतिक दल। राष्ट्रियता, प्रजातन्त्र र उदारवादको वृहत चिन्तनमा आधारित संवर्धनवाद हाम्रो पार्टीको वैचारिक दर्शन। जसरी समाजवाद, साम्यवाद केही पार्टीका वैचारिक दर्शन छन्, त्यसै गरी संवर्धनवाद हाम्रो वैचारिक दर्शन। यो दर्शनको व्याख्या विश्लेषण गर्ने बाँकी, यो दर्शनलाई जनताको घर दैलो दैलोमा पुर्याउन बाँकी छ। त्यो काम म गर्न चाहन्छु। केवल पद प्राप्तिको निमित्त होइन, तपाईँहरूको स्नेह र सद्भावले मैले लामो समय पार्टीको अध्यक्ष गरेर काम गर्ने मौका पाएको छु। तपाईँहरूको स्नेह र सद्भावको कारणले गर्दा देशको उप प्रधानमन्त्री भएर पनि काम गर्ने मौका पाएँ। मैले पाउन नसकेको एउटै पद छ प्रधानमन्त्री। त्यो प्रधानमन्त्रीको पद पाउनलाई यहाँ लेखेर आएको हुनुपर्छ। लेखेको छ भने पाइन्छ, लेखेको छैन भने जति सङ्घर्ष गरे पनि रोएर कराएर पाइने होइन। त्यसैले त्यो पद प्राप्ति मेरो लक्ष्य होइन। म हरेक दिन गीताको अध्ययन र पाठ गर्छु। गीता यस्तो दर्शन हो जसले विश्व ब्रह्माण्ड लगायत सबैभन्दा महत्वपूर्ण सन्देश दिएको छ निष्काम कर्म। त्यो निष्काम कर्मको भावनामा म विश्वास गर्छु र निष्काम कर्मको त्यही आधारमा आगामी दिनमा आधारित भयो। विगतमा हामीलाई सत्ताको पछाडि दौडेको भन्ने आरोप लगायो। यसरी धुमधामसँग बेला बेला मौका पाएको प्रचार गर्छन्। कमल थापा मौका पाउने बित्तिकै सरकारमा गइहाल्छ। उप प्रधानमन्त्री जो भयो भोलि नै दौडिहाल्छ दिन छोड्नु। यसमा कुनै सत्यता छैन। कुन पृष्ठभूमिमा म कसरी सरकारमा गएँ, जान बाध्य भएँ वा रहरले गएँ, त्यो कुनै दिन त्यसबारेमा आत्मकथा लेख्दाखेरि सबै कुरा बताउन विस्तारमा कुन कुन पृष्ठभूमिमा कसरी गएँ। आज त्यतापट्टि जान चाहन्न, अहिले यति मात्र भन्न चाहन्छु कि राप्रपाका सहयोगी शुभचिन्तक र मतदाताहरूले हिन्दू राष्ट्रको एजेन्डा बोकेको पार्टी पटक पटक सरकारमा गएको चित्त बुझे। जनतालाई चित्त नबुझेपछि त्यसलाई हामीले शिरोधार्य गर्नुपर्छ र आगामी दिनमा राष्ट्रिय प्रजातन्त्र पार्टी सत्ता केन्द्रित होइन, सिद्धान्त र जनता केन्द्रित पार्टीको रूपमा रहनेछ। हिन्दू राष्ट्र र राजसंस्थाको एजेन्डालाई पुनर्स्थापित गराउने आधार बलियो नभएको अवस्थामा हामी सत्ताको बारेमा कुनै किसिमको चिन्ता र चासो राख्ने छैन। यही पृष्ठभूमिमा मैले आफ्नो उम्मेदवारी तपाईँ समक्ष प्रस्तुत गरेको। म चाहन्छु त्यही पनि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई देशको एक एउटा अग्रणी शक्तिको रूपमा स्थापित गर। म चाहन्छु कि संवर्धनवाद नेपालको राष्ट्रिय राजनीतिको मूल धार, मूल वैचारिक धार बनोस्। यो काम, यो अभिभावक पूरा गर्ने मेरो
प्रयास हुनेछ आगामी दिनमा। बडा म लामो समय अध्यक्ष पदमा बसिरहनु पर्छ भन्ने मान्यता पनि राखे। आर्यघाटमा नपुगुन्जेलसम्म पद नछोड्ने मानसिकता मेरो छैन। मेरा धेरै निजी अधुरा कामहरू पनि छ। मेरो श्रीमती मेरो छोरी पनि पार्टीको कार्यकर्ताको रूपमा उपस्थित छन्। म घरमा बेला बेलामा कुरा गर्छु। नाति नातिनासँग आजकल खेल्न खुब मजा आउँछ। कैयौं ठाउँहरू छन् यस्ता जहाँ जान्छु भनेर चाहिँ मनमा गरेको जान पाएको छैन। नेपालभित्रै घुम्न मन छ। बद्री केदार जान मन छ, जान पाएको छ। जगन्नाथपुरी जान पाएको छ। म धेरै ठाउँमा गएँ। यस्ता अधुरा कामहरू गर्नको निमित्त म शारीरिक रूपमा सक्षम हुँदा नै गर्नुपर्छ। ओछ्यान परेपछि गर्ने होइन। त्यसैले मलाई थाहा छ कति बेर मैं विश्राम लिनु पर्दछ। पार्टीलाई आगामी निर्वाचन पश्चात एउटा अग्रणी शक्तिको रूपमा स्थापित गरेको छ। पार्टीको वैचारिक भार बलियो भएको छ। चाँडो भन्दा चाँडो हिन्दू राष्ट्र संस्था स्थापना गर्ने आधार तयार गरेको छ। स्वाभाविक रूपले मैले विश्राम लिनुपर्छ। केही युवा साथीहरूमा अहिले उत्साह देखिएको छ, जोश देखिएको छ। हामी अब नेतृत्व लिन्छौँ भन्ने चाहना देखिएको छ। त्यसलाई म स्वागत गर्दछु। आफ्ना भाइ छोराहरूले सहरका व्यक्तिहरूले अब म परिवारको जिम्मेवारी लिन सक्छु भनेर भन्छन् भने त्यसलाई नकारात्मक रूपमा हेर्नुपर्ने जरुरी छैन। तर यति मात्र भन्न चाहन्छु, अहिले पार्टीको अवस्था निकै कमजोर छ। योभन्दा तल जाने ठाउँ छैन। तपाईँहरू चार वर्ष धैर्य गर्नुहोस्, योभन्दा तल जाने ठाउँ छैन नि। योभन्दा अलिकति भए पनि माथि गएपछि तपाईँलाई जिम्मा लगाउँदा अलिकति दुःख, अलिकति दुःख गर्ने काम हामीलाई छाड्नुहोस्। हामी तीन अध्यक्ष 17 गते पछि एक अध्यक्ष हुन्छ। तर म आज तपाईँहरूलाई यहाँ पार्टीका साथीहरू हुनुहुन्छ, तपाईँहरूलाई म विश्वास गराउन चाहन्छु। मैले पशुपति सक्सेनजी र डाक्टर प्रकाश चन्द्र लोनलाई पनि भनेको छु, भोलि एउटा मात्रै अध्यक्ष भए तापनि आज जसरी हामीले तीन अध्यक्ष त्रय अध्यक्षको अवधारणा अनुसार काम गरेका छौँ, अध्यक्ष एउटै भए तापनि सामूहिक निर्णय सामूहिक नेतृत्वको आधारमा आगामी दिनमा चर्चा गर्न चाहन्छु। र पार्टी एकता कायम राख्ने विषयमा हामी सबै प्रतिबद्ध छौँ। त्यसैले आजकल के भन्नुहुन्छ उहाँहरू, युवा युवा नयाँ पुस्ता नयाँ पुस्ता, वास्तवमा म कुन पुस्ता हो मलाई थाहा छैन। राप्रपाको पुस्ताको गणना गर्ने हो भने त सूर्यबहादुर थापा भोगेन्द्र बहादुर चन्द पहिलो पुस्ता हो। हाम्रो यहाँ 82-83 वर्षको अग्रज व्यक्तित्व फतेहसिंह थापा हुनुहुन्छ। 82-83 वर्ष हुनु उहाँ अघि नै आएर मलाई भनिसक्नु, म यसपल्ट खुलाबाट केन्द्रीय सदस्य हुन चाहन्छु, मलाई भोट दिनु। म आज तपाईँहरूलाई साथी राखेर अरू बारेमा के गर्नु होला आफ्नो गर्नु होला, तर फतेहसिंह थारूलाई एउटा भोट अनिवार्य रूपले दिनु होला भनेर आफ्नो सम्पूर्ण जीवन उहाँले राष्ट्रको निमित्त, जनताको निमित्त र पार्टीको निमित्त समर्पण गर्नुभएको छ। 82 वर्षको उमेरमा पनि उहाँ क्रियाशील हुनुहुन्छ। म नयाँ पुस्ताका साथीहरूलाई आग्रह गर्न चाहन्छु कि यो विभाजनको रेखा नपरोस्। अब पुस्तै भनेर चाहिँ युवा र उमेरको कुरा गर्ने हो भने त टोली खेलमा गएर दौड, एक
त्यही टुरी खेलमा गएर दौड्दाखेरि मलाई जित्नु भयो भने म अध्यक्षको पदमा हुन्छ। सबै मिलेर चाहन्छ, कसैलाई पनि हेर्नुहोस् नयाँ जिम्मेवारी दिन्छु भन्ने मान्छेले आफ्ना अग्रजहरूलाई गाली गरेर बदनाम गरेर असफल भनेर त्यो नेतृत्व लिन सम्भव हुँदैन। बसपति शमशेर नारा कमल चापा प्रकाश चन्द्र लोहनी असफल भए अब हामी चलाउँछु भनेर त्यो मान्यता स्वीकार्य हुँदैन। जसले यो पार्टीको स्थापनाको निमित्त रगत पसिना बगाएको, जसले यो विचार दिएको छ, ती विचार दिने यो संगठन निर्माण गर्ने व्यक्तिहरू असफल भए असक्षम भए अब हामीले चलाउँछौ। हेर्नुहोस्, एकपटक चुनाव जित्दैमा लोकप्रिय भइदै यो पङ्क्तिमा हेर्नुहोस् त, यो पङ्क्तिमा हेर्नुहोस् त, जहिले बुद्धिमान तामाङ चार पाँच पटक जहिले चुनाव जित्नु भएको एकैले पछिसँग मिसिएर होइन, दिपक कोरा अस्तिको चुनावमा चार पाँच सय भोटे हार्नु भएको, म आफै पनि 1500-2000 भोटे हारे, पशुपति शमशेरजी 30-31 वर्षसम्म लगातार सिन्धुपाल्चोकबाट निर्वाचित भएर आउनु, डाक्टर लोहनी पटक पटक निर्वाचित भएर आउनु, अब यी सबै पुराना नेताहरूलाई जनताले पत्याउँदैन, हामीलाई मात्र पत्याउँछ भनेर चाहिँ मलाई लाग्छ त्यसो गरेर पार्टी बलियो हुँदैन। सबै मिल्नु नयाँ पुराना सबैका बीचमा एकता कायम राखेर अगाडि बढ्ने, योभन्दा तल जाने ठाउँ छैन, तपाईँ चिन्ता नगर्नु, साह्रै अब कमल थापा अध्यक्ष भएर धेरै बिगारे भने पनि तल जाने ठाउँ छैन नि त, मैले साह्रै बिगारे होइन, अलिकति सपारेर अहिलेको अवस्थामा सबै हामी एकताबद्ध भयो त मलाई त आत्मविश्वास विगतको अनुभवको आधार सबै एकातिर हुँदाखेरि प्रतिकूल हुँदाखेरि पनि कसरी अगाडि बढा, विचार त्यही हो, संगठन त्यही हो, जनता त्यही हुन्, हामी सबैले एकताबद्ध भएर मेहनत गर्यो भने आगामी निर्वाचनमा हामीले अप्रत्याशित सफलता हासिल गर्न सक्दछ। म तपाईँलाई आज निवेदन गर्न चाहन्छु, तपाईँहरूको विश्वास प्राप्त भयो भने गएको स्थानीय चुनावमा हामीले पाँचवटा पालिकामा जितेका छौँ, चार गाउँपालिका र एउटा नगरपालिका, अब धेरै लामो समय छैन, तर जुन तयारी हामीले गर्न खोजिरहेका छौँ त्यो तयारीको आधारमा आगामी स्थानीय चुनावमा कमसे कम न्यूनतम 50 पालिकाहरूमा हामीले पार्टीलाई चुनाव जिताउँछौँ भन्ने हामी तयारी गएको संसदको चुनावमा गएको स्थानीय चुनावमा 6743 वडाहरूमध्ये जम्मा 59 हामीले जितेका छौँ। यदि हामीले ठिक ढङ्गबाट काम गर्न पायौँ भने मलाई पुरा आत्मविश्वास छ कि आउने स्थानीय चुनावमा कमसे कम 500 वडाहरूमा हामी चुनाव जितेर देखाउँछौँ। त्यसको निमित्त एकता चाहिएको छ, विभाजन होइन, यो एकताको निमित्त तपाईँहरूले कति मेहनत गर्नुभएको छ त्यो मलाई थाहा छ, मेरो आफ्नै कुरा गर्ने हो भने पनि यहाँ बस्ने कहिले साथीहरू अधिकांश मलाई पार्टी एकताको निमित्त बारम्बार घचर घचाउनु भयो, कहिले जवाब दिनुभयो, कहिले चर्चाउनु भयो, कहिले फकाउनु भयो, अनेक गर्नु र हामीले पार्टी एकता पार्टीलाई ठुलो बनाउनु पनि, तर दुर्भाग्यवश पार्टीको ऐतिहासिक एकता महाधिवेशन भएको 3-4 पुग्दा नपुग्दै पार्टी फेरि 3 टुक्रा भयो। यो 2-2.5 वर्ष हामी निरन्तर फेरि त्यो पार्टी एकताको निमित्त लागिरह्यो, अरू काम गर्ने मौकै पाइयो, बिचमा फेरि कोभिड आयो। मलाई यो भन्दाखेरि खुसी पनि लाग्छ, गौरव हुन्छ, तपाईँहरू सबैको सद्भाव प्रेरणाको परिणाम थियो, मैले आफ्नै कार्यकालमा फेरि पार्टीलाई तिनकै पार्टीलाई एक ठाउँमा ल्याउन सफल भयो।
मैले एकीकृत पार्टीको नेतृत्व गर्न पाएको छैन। म राप्रपा नेपालको लामो समय अध्यक्ष थिएँ। 73 सालमा 90% भन्दा बढी मतदाताहरू पशुपतिजी प्रकाशजीहरू समेतको सहयोगबाट म पार्टीको अध्यक्ष थिएँ। तर 3 महिनामा पनि त्यो पार्टी एक रहन सके, 3 टुक्रा। यसमा कस कसको के दोष छ त्यतापट्टि नै ल। पार्टी अध्यक्षको नाताले त्यो एकता जोगाउन नसकेको नैतिक जिम्मेवारी मैले लिनु पर्छ र जसरी त्यो नैतिक जिम्मेवारी लिन्छु आज खुसीको जिम्मेवारी पनि लिन्छु कि चिन्तेलाई एक ठाउँमा राख्यो। यो एकता कायम राख्नको निमित्त मलाई साथीहरूले प्रेरणा दिनु, जसरी भए पनि एकता गर्नु, केही फरक पर्दैन। 2 पार्टी मिल्दाखेरि 3 अध्यक्ष मात्रै गर्दा हिन्दू राष्ट्रको एजेन्डा बोक्ने पार्टीको निमित्त दाहिने सबैभन्दा उपयुक्त चुनाव चिन्ह हुन्थ्यो। तर अरू चुनाव चिन्ह नदिने भने पार्टी फुट्ला भन्ने डर भएपछि हामीले छातीमाथि ढुङ्गा राखेर भन्छ नि, छातीमाथि ढुङ्गा राखेर चुनाव चिन्ह पनि परिवर्तन गर्न तयार। हलोमा हाम्रा कुनै आपत्ति होइन, हलो पनि हाम्रै पार्टी, हलोबाट मैले पनि चुनाव जितेको, हामी त्यसलाई पनि त्यत्तिकै लोकप्रिय पार्न सक्छौँ। गाई जति महत्त्वपूर्ण छ मैले पहिले पनि भनेको छु, हलोको पनि त्यत्तिकै महत्त्वपूर्ण छ। तपाईँहरूलाई थाहा छ भगवान् श्रीकृष्णको दाई बलराम, बलरामलाई पनि विष्णुको अवतारको रूपमा लिन्छ कता कतै। भगवान् बलरामको प्रतीक चिन्ह भनेको हलो, त्यसैले यसको पनि त्यत्तिकै धार्मिक महत्त्व छ, आध्यात्मिक महत्त्व छ। यो चिन्ह हामीले चाहिँ ल्याएर पार्टी एकता गरेका छौँ र आज एकता महाधिवेशनको पूर्व सन्ध्यामा हामी आइपुगेका छौँ। मलाई एकपटक एकीकृत पार्टीको नेतृत्व गरेर फेरि एकपटक राप्रपालाई जुरुक्कै उठाउने चाहन्छु। यही कारणले गर्दाखेरि मैले आफ्नो उम्मेदवारीको घोषणा गरेँ। म खास गरी नयाँ पुस्ताका भाइ राजेन्द्र लिङ्गेन र धवल सक्षेलाई अनुरोध गर्न चाहन्छु, सम्झाउन चाहन्छु। उहाँहरू उमेरले पनि मभन्दा कान्छो भाइ हुनुहुन्छ, उहाँलाई मैले पार्टीको उत्तराधिकारीकै रूपमा उठाउँदै लगेको। म जब पहिलोपटक तत्कालीन राप्रपा नेपालको अध्यक्ष भएपछि एकैपटक यी 2 होनहार व्यक्तिहरू राजेन्द्र लिङ्गेन र धवल सक्षेलाई एकैपटक महामन्त्री बनाएर यस्तै सभामा मैले भनेको थिएँ, मैले राजेन्द्र लिङ्गेन र धवल सक्षेलाई महामन्त्री बनाएको छु, अब 20 वर्षसम्म तपाईँहरू ढुक्क हुनुहोस्, राप्रपाले बलियो नेतृत्व पारायो भनेर भनेको थिएँ। उहाँको क्षमता, उहाँको लोकप्रियता, पार्टीका सम्पत्ति, तर केही धैर्यताको आवश्यकता छ। मलाई कहिले केही चित्त दोष पीडा हुन्छ जब आफ्नै नजिकका साथीहरूले धोका दिएको अनुभूति हुन्छ, त्यो बेलामा पीडा बोल्नुहुन्छ। वास्तवमा 4-5 महिना अघिसम्म म धवल सक्षेको बारेमा कुरा गर्दिनँ, उहाँ त 2-4 वर्षदेखि नै कमल थापा हटाओ अभियानमा लाग्नु भएको, तर एक्लै हुनुहुन्थ्यो। तर 4-5 महिना अघिसम्म मैले विश्राम लिउँ कि भनेर भन्दाखेरि पनि कहाँ हुन्छ दाइ, तपाईँले विश्राम लिने कुरा हो, एकपटक तपाईँको नेतृत्व यो पार्टीलाई आवश्यक छ। 4-5 महिनासम्म केही समय अगाडि उहाँले साक्षात भगवतीको अगाडि उभिएर क्रिया गर्नु मलाई पनि भयो, आफू पनि रुनुको मलाई पनि भयो। यहाँ केही साथीहरू हुनुहुन्छ मन लाग्छ चाहिँ त्यो बेलामा सँगै हामी पाथिबाला देवीको दर्शनको लागि गएका थियौँ, म अगाडि गएर दर्शन गरिहालेँ, त्यसपछि राजेन्द्र लिङ्गेन आउनुभयो, मलाई चाहिँ आफ्नो समात्नुभयो, केही पनि नभनेकै भगवतीको अघितिर लिएर जानु, मेरो श्रीमती त्यहाँ छ, धेरै साथीहरू छन् त्यहाँ थुप्रै,
अडिसिर लालगोड आँखाबाट आँसु झार्दै पनि तपाईलाई तपाईले कुनै अपराध नगरिकन धेरै ठुल्ठुलो आरोप लगाएका छ तपाईलाई अनेक किसिमबाट बदनाम गर्न खोजिएको छ आज भगवतीलाई साथी राखेर यो भाइ कसम खान्छ तपाईको प्रतिज्ञा रक्षाको निमित्त म खडा हुन्छु र तपाईले सक्ने राजनीति गर्नुहुन्छ तपाईलाई साथ आँखाबाट आँसु निकाल्नु हो र हामीलाई पनि राखिदिनु मैले भने भाइ यस्तो जरुरी त्यस्तो चाहिँ स्नेह आफ्नै भाइलाई मबाट टाढा पुर्याउने म राजीलाई लिन्जेललाई पनि भन्नु मबाट टाढा पुर्याउने ज जसले षड्यन्त्र गरेका छन् तिनलाई माता भगवतीले माफी गर्नुहुन्छ चार महिना अगाडिसम्म ठिक बाटोमा हिँडेको राजीलाई लिन्जेललाई आज चाहिँ त्यो बाटोमा किन हिँडाउन खोजियो कसले हिँडाउन खोज्यो कुन शक्ति छ त्यो भोलिका दिनमा त्यो छर्नाउनु भयो भने त्यसले चाहिँ छर्नाउनु भयो त्यस कारण म अहिले पनि समय छ महाधिवेशन सुरु भएकै छैन यो उम्मेदवार घोषणाको औपचारिकता मात्र हो म सबैलाई आग्रह गर्न चाहन्छु यो पार्टीका संस्थापक नेता पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्द दुवै अध्यक्ष पशुपति शमशेर राणा डाक्टर प्रकाश चन्द्र लोहनी यहाँ उपस्थित हुनुभएका पार्टीका वरिष्ठ नेताहरू लगायत यहाँ अहिले उपस्थित हुन नसक्नुभएका र अलि फरक ढङ्गबाट हिँड्नुभएका राजेन्द्र लिङ्गेन र धवल शमशेरलाई पनि म भन्न चाहन्छु यो एकता महाधिवेशन हो सहमति गरौँ र सहमतिकै आधारमा हामीले नेतृत्वको छनौट गरौँ राप्रपा फुटोस् राप्रपा बिग्रोस् हिन्दू राष्ट्रको एजेन्डा कमजोर होस् राज संस्थाको एजेन्डा कमजोर होस् भनेर राज्य चाहनेहरूलाई असफल गलत प्रमाणित गर्दै एकपटक यो महाधिवेशनबाट एकताको विरुद्ध हुने काममा साथ दिनुहोस् भन्ने म आग्रह गर्छु मेरो कुनै आग्रह पूर्वाग्रह हुँदै कसैप्रति पनि आग्रह पूर्वाग्रह छैन राजनीतिक जीवनको यो उत्तरार्धमा पुग्न लागेको बेलामा हामी सबै नेतृत्व पङ्क्तिमा रहेका व्यक्तिहरूको एउटै मात्र चाहना छ पदीय स्वार्थ भन्दा पनि आफ्नो विचार र हामीले रगत पसिना बनाएर खडा गरेको यो पार्टीलाई पनि यही आधारमा मैले उम्मेदवारी दिएको हुँ महाधिवेशनका प्रतिनिधि साथीहरू सद्भाव सहयोग र समर्थनको म अपेक्षा गर्दछु महाधिवेशनमा मैले यसरी विचार राख्ने अवसर पाउने त्यसका केही औपचारिकता हुन्छन् केही त्यसका सीमाहरू हुन्छन् यहाँ उपस्थित नहुनुभएका महाधिवेशनका प्रतिनिधिहरूलाई पनि मेरो यो सन्देश पुर्याइदिनको निमित्त आग्रह गर्दै म तपाईँहरूको माझबाट बिदा हुन्छु र बिदा हुनुभन्दा अघि यो कार्यक्रमको मूल रूपमा परिकल्पना गर्ने मेरा वरिष्ठ सहकर्मी साथी दीपक बोहरा र बुद्धिमान तामाङ लाई विशेष धन्यवाद दिन चाहन्छु र अन्य सबै शीर्षस्थ नेताहरू र अन्य सबै साथीहरू जसले यो कार्यक्रम सफल बनाउनुको निमित्त योगदान पुर्याउनुभयो उहाँहरूप्रति कृतज्ञता व्यक्त गर्दै बिदा हुन्छु धन्यवाद जय राष्ट्र जय राष्ट्र